न्यूटन्स पहिला हामीले भेलोसिटी अफ साउन्ड इन एयर अथवा ग्यास मिडियम है जे भन्यो यो भेलोसिटी अफ न्यूटन्स तिमीलाई थाहा छ न्यूटन भन्ने साइन्टिस्टले फर्स्ट निकालेको भेलोसिटी अफ साउन्ड कति भ्यालु भनेर निकाल्यो केबाट के एज्युम गरेर निकालेको न्यूटनले के भन्यो भन्दाखेरि यदि साउन्ड हो यदि साउन्ड कुनै ग्यास मिडियम अथवा एयर मिडियममा ट्राभल गर्छ भने हो त्यहाँ कम्प्रेसन र रियरफ्याक्सन हो त्यहाँ कम्प्रेसन र रियरफ्याक्सन यति ढिलो फर्म हुन्छ हो द फर्मेसन अफ कम्प्रेसन एन्ड रियरफ्याक्सन इज भेरी स्लो प्रोसेस हो जसको कारणले गर्दाखेरि त्यहाँ देयर इज इनफ टाइम टु एक्सचेन्ज द हिट बिट्विन कम्प्रेसन एन्ड रियरफ्याक्सन भनेपछि हिट एक्सचेन्ज गर्न एकदम इजी प्रोसेस इजिली हिट एक्सचेन्ज हुने भयो के कम्प्रेसन र रियरफ्याक्सनको बिचमा त्यसको कारणले त्यो टेम्परेचर के हुने भयो दुईटै रिजनको कन्स्ट्यान्ट हुने भयो टेम्परेचर रिमाइन्स कन्स्ट्यान्ट हो जहाँ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ त्यस्तो प्रोसेसलाई के भन्यो आइसोथर्मल प्रोसेस भन्यो न्यूटनले एज्युम गरे है यो भनेपछि न्यूटनले के एज्युम गर्यो भन्दाखेरि व्हेन द साउन्ड प्रोपागेट्स इन अ एयर हो द प्रोपागेसन अफ साउन्ड इन एयर इज अ आइसोथर्मल प्रोसेस भन्यो न्यूटनले यति भने एज्युम गरे हो आइसोथर्मल प्रोसेस भनेपछि उसले इक्वेसन निकाल्यो आइसोथर्मल प्रोसेसमा त टेम्परेचर कन्स्ट्यान्ट हुन्छ भनेपछि इक्वेसन के हो PV इज इक्वल टु कन्स्ट्यान्ट निकाल्यो हो यहाँबाट आउँछ तिमीले डिफरेन्सिएट गर म अहिले गराउँछु उसले यसरी डिफरेन्सिएट गर्दाखेरि v को भ्यालु उसले निकाल्यो √T/ρ हो न्यूटनले निकालेको भ्यालु न्यूटन्स फर्मुला फर द भेलोसिटी अफ साउन्ड इन एयर v इज इक्वल टु √T/ρ को भ्यालु राख्दाखेरि नियरली इक्वल टु कति आउँछ 282 समथिङ 80 मिटर पर सेकेन्ड आयो हो यो न्यूटनले निकालेको भ्यालु उसले एज्युम गरेर निकालेको भ्यालु न्यूटनले 282 मिटर पर सेकेन्ड आयो म रफली ब्रिफली भन्दै छु है यो v ले भेलोसिटी अफ साउन्ड यति निकाले फर्मुला हो अनि यति आयो तर यो भ्यालु एक्सपेरिमेन्टल भ्यालुसँग म्याचै गरेन निकालेको थियो भेलोसिटी अफ साउन्ड इन एयर एट एनटीपी मा कति निकालेको थियो 332 मिटर पर सेकेन्ड जति आयो यो त धेरै डिफरेन्स आयो हो न्यूटनले निकालेको भ्यालु यति आयो हो तर एक्सपेरिमेन्टल भ्यालु 332 मिटर पर सेकेन्ड आयो भनेपछि यहाँ त इरर धेरै छ हो केही त के एजम्पसनमा त रङ होला नि त न्यूटनको भन्ने भयो यत्रो डिफरेन्समा आउनु पनि 16% जति इरर आउँछ हो 16% जति इरर आयो भनेपछि केही त केही रङ छ भन्ने भयो त्यो रङलाई करेक्ट गर्न ल्याप्लास भन्ने साइन्टिस्टले करेक्टेड गर्यो यो फर्मुलालाई ल्याप्लासले के भन्यो भन्दाखेरि हैन द साउन्ड प्रोपागेट्स इन एयर इन सच अ वे दैट अथवा ल्याप्लासले के भन्यो भन्दाखेरि द प्रोसेस अफ फर्मेसन अफ कम्प्रेसन एन्ड रियरफ्याक्सन इज भन्यो न्यूटनले त भनेथ्यो ल्याप्लासले के भन्यो एकदम फास्ट हुन्छ कम्प्रेसन र रियरफ्याक्सन फास्ट हुन्छ सच दैट देयर इज नो एक्सचेन्ज अफ हिट टाइम नै पाउँदैन के सो देयर इज नट इनफ टाइम टु एक्सचेन्ज द हिट बिट्विन कम्प्रेसन एन्ड रियरफ्याक्सन भन्यो हैन टाइम नै भनेको रियरफ्याक्सन कम्प्रेसन आउनु भयो कम्प्रेसनबाट हिट जानु भन्दा अगाडि नै रियरफ्याक्सन आइदिन्छ एकदम फास्ट प्रोसेस भयो के जसको कारणले टेम्परेचर के हुन्छ डिफरेन्ट रिजनमा डिफरेन्टली हुन्छ कन्स्ट्यान्ट हुँदैन यति फास्ट ट्याफिन हरेक रिजनमा टेम्परेचर के हुन्छ डिफरेन्ट भइदिन्छ भने त्यो एडायबेटिक प्रोसेस हो भन्यो ल्याप्लासले के भन्यो ल्याप्लासले करेक्ट गरेर जुनलाई त्यसलाई एडायबेटिक प्रोसेस भनेको साउन्ड द प्रोपागेसन अफ साउन्ड इन एयर इज एडायबेटिक प्रोसेस हो भन्यो अब यसमा तिमीलाई थाहा छ एडायबेटिक इक्वेसनको के आयो रिलेसन PV गामा इज इक्वल टु कन्स्ट्यान्ट आयो यो इक्वेसन त तिमीलाई थाहा छ हो यहाँबाट तिमीले डेरिभेटिभ गर्दाखेरि ल्याप्लासले के निकाल्दै भ्यालु √गामा यो गामा फ्याक्टर आयो अघि p/ρ थियो न्यूटनले निकाल्दाखेरि हो ल्याप्लासले निकाल्दाखेरि भेलोसिटी अफ साउन्ड कति आयो गामा p/ρ आयो गामा भनेको तिमीलाई थाहा छ के हो मोलार हिट क्यापेसिटी Cp/C the ratio of molar heat capacity at a constant pressure to the constant volume अब यहाँबाट भ्यालु लाग्दाखेरि √गामा
p by rho त हामीले अघि निकाल्यो 282 एक निकाल्दाखेरि एक्ज्याक्टली के आयो नियरली 331 मिटर पर सेकेन्ड आयो व्हिच इज क्लोजली यो सँग हेर्दा यी एक्सपेरिमेन्टल भ्यालु क्लोजली इक्वल देखियो जसले गर्दा ल्याप्लासको फर्मुला चाहिँ के भन्यो करेक्ट भनेर भन्यो यहाँ देखिएन क्या यो ठीक छ बुझिन्छ कि बुझिदैन बुझिन्छ सर बुझिन्छ सर के छैन न्युटनले आइसोथर्मल भन्यो साउन्ड प्रोपागेट होइन साउन्ड प्रोपागेट्स इन एयर इन के रे यदि प्रोपागेसन अफ साउन्ड इन एयर इज आइसोथर्मल प्रोसेस भन्यो हो त्यसले न्युटनले आइसोथर्मल भनेपछि के निकाल्यो भ्यालु v = 282 मिटर पर सेकेन्ड निकाल्यो हो यो चाहिँ के आयो एक्सपेरिमेन्टल भ्यालुसँग क्लोजली इक्वल आएन जसको कारण यसलाई करेक्सन चाहियो यसलाई करेक्सन गर्न ल्याप्लास भन्ने साइन्टिस्टले करेक्ट गर्यो ल्याप्लासले के भन्यो भन्दाखेरि द प्रोपागेसन अफ साउन्ड इन एयर इज एराबिटिक प्रोसेस भन्यो अरु के अनि त्यसको लागि के आयो इक्वेसन pv गामा कन्स्ट्यान्ट आयो र यसले ल्याप्लासले निकालेको भेलोसिटी अफ साउन्डमा एउटा फ्याक्टर आयो गामा भन्ने फ्याक्टर वेयर गामा इज द मोलारिटी क्यापेसिटी त्यो राख्दाखेरि v को भ्यालु नियरली 331 मिटर पर सेकेन्ड आयो जुन एक्सपेरिमेन्टलसँग क्लोजली इक्वल छ भनेपछि के भन्यो त ल्याप्लासको फर्मुला भनेको गिभ्स द करेक्ट भ्यालु अफ द भेलोसिटी अफ साउन्ड इन एयर भन्यो यति हो केही छ अब लेखौँ है त त्यसो भए बुझिन्छ कि नै बुझिन्छ सर बुझिन्छ हैन सबैले बुझिराछ यो इम्पोर्टेन्ट क्वेशन हो म्याक्सिमम सोधेको क्वेशन हो यो फेरि 4 मार्क्समा बुझिरा छैन भने म फेरि बुझाइदिन्छु कोही पछि आएको छ र केही छ कसैलाई प्रब्लम छैन सर ल त्यसो भए लेखौँ सुरु गरौँ सुरुमा टपिक लेख न्यूटन्स formula for velocity of sound in air अथवा ग्यास मिडियम भन्ने हुन्छ है देखिएन तलबाट देखिन्छ कि नाइ त्यो न्यूटन्स फर्मुला for velocity of sound in air अथवा ग्यास मिडियम चाहिँ भनेको नि है लेख द Newton's assume that the formation of compression and rarefaction is so slow that there is enough time to exchange the heat between compression and rarefaction so that time to exchange the heat between compression and rarefaction, thus the whole temperature of the medium remains same Newton's assumed that the formation of compression and rarefaction is so slow that there is enough time to exchange the heat between compression and rarefaction. Thus, the whole temperature of the medium remains same, and so the propagation of sound in air is isothermal process.
ल Newton's assumed that the formation of compression and rarefaction is so slow that there is enough time to exchange the heat between compression and rarefaction. Thus, the whole temperature of the medium remains same and constant, and so the propagation of sound in air is isothermal process. यो भयो ल्याङ्ग्वेज ठीक छ लेखेर भ्यायो लेखेर सक्या हो Yes, sir. लेख्ने है लेखेपछि बुझिन्छ लेख्यो भने पनि थोरै बुझिन्छ अब तिमीले हेर्दा एक्जाममा तिमीलाई यदि हतार छ भने यहाँसम्म यो ल्याङ्ग्वेज न्युटन एज्युम दैट हेर यो छ नि मैले ब्र्याकेट राख्छु है यहाँ यदि हतार छ कसैलाई यति ल्याङ्ग्वेज लेख्नु बुझ्छ भने द फर्मेसनबाट यहाँसम्म सोसम्म यहाँ हेर यहाँबाट लेख्नु छ न्युटन्स एज्युम दैट द प्रोपागेसन अफ साउन्ड इन एयर इज आइसोथर्मल प्रोसेस भन्ने हुन्छ यदि हतार छ भने यो मैले बुझ्नलाई यति लेखा हो बुझिन्छ भनेर तिमीलाई चाहिँ एकदम टाइम छ भने यो लेखे पनि भयो टाइम छैन भने न्युटन्स एज्युम दैट द प्रोपागेसन अफ साउन्ड इन एयर इज आइसोथर्मल प्रोसेस भनिन्छ ठीक छ मैले त्यहाँ ब्र्याकेट लेखेछु नि त्यहाँदेखि त्यहाँसम्म किनकि यो आइसोथर्मल प्रोसेस त भने मैले कसरी भयो त आइसोथर्मल प्रोसेस भनेर थियो सो दैट अनि दैट इज टेम्परेचर रिमेन कन्स्टेन्ट भने त्यही भएर आइसोथर्मल प्रोसेस भन्नु ठीक छ यो मेटम त्यसो भयो रफ गरौँ हुन्छ भयो सबैको भयो सर ल under isothermal condition our derivation है under isothermal condition PV is equal to constant where P is the pressure and V is the volume of the gas. Disturb आइरहेछ यो को where P is the pressure differentiating on both sides we get P dV plus V dP is equal to 0 constant for derivative 0 or P dV is equal to minus V dP or P is equal to minus dP upon dV upon d यो भने के अरे P is equal to bulk modulus of elasticity where यहाँ लेखौँ है where D is equal to change in volume ये लेख्नु पर्दैन change in pressure upon change in volume upon original volume change in pressure upon change in bulk modulus of elasticity equation 1 भने P is equal to P where P is equal to change in pressure upon change in volume minus है यो minus change in pressure upon change in volume upon what is called bulk modulus upon elasticity ठीक छ यहाँसम्म
ठिक छ सर छ म एकदम मेटौँ है त we know velocity of sound in air is v is equal to root under b by rho. हामीलाई थाहा छ बल मोडुलस बाइ रो भनेर from equation 1 है p is equal to b. From equation 1 we get v is equal to root under p by rho. Equation 2. This is the Newton's formula for velocity of sound in air. के छ यहाँसम्म गिलास छैन के छ यहाँसम्म हैन के ध्यान छ के यो v है भेलोसिटी हो at ntp normal temperature pressure भनेको एट यहाँ देखिन्न एट एन्ड सर देखिएन के बाय एट सर एट एमटीपी पी को भ्यालु कति अरे 760 mm of Hg हैन एन्ड नर्मल टेम्परेचरमा भनेको यसको कति आउँछ भ्यालु 1.013 हो ओ 10 to the 5 10 to the power 5 न्यूटन पर मिटर स्क्वायर न्यूटन पर मिटर स्क्वायर अथवा पास्कल जे भन्यो अनि डेन्सिटी अफ एयर भनेको 1.29 kg per meter cube एयर को डेन्सिटी ल भ्यालु राख त कति आयो putting this value in equation 2 putting this value in equation 2 we get Sir, 129 ko 1.29 ho. 1.29 kg per meter cube density of air at ntp normal temperature pressure मा v is equal to कति आयो अब p by rho को ठाउँमा p को ठाउँमा 1.013 into 10 to the power 5 upon rho भनेको 1.29 गर्दा कति आउँछ यो 280 हो कि 182 आउँछ 279.81 हो 280 आउँछ सर ल 280.27 ल 280 मिटर पर सेकेन्ड आयो नियरली इक्वल टु लेख्नु त मैले त्यहाँ इक्वल टु 281.29 है यो सकियो यो सकियो कि नै सकियो सर सकियो तिमीले बुझिरहेछ पवित्रले बुझिरहेछ पवित्र सही छैन आज पवित्र छैन होला हो ल अरूले स्मृति तैँले बुझिरहेछ बुझेछ बुझेछ सर ल त्यसपछि अब but
but experimentally the velocity of sound in ear found to be 332 meter per second. But experimentally, the velocity of sound in ear is found to be 332 meter per second. So there is a considerable difference between actual value and the calculated value of velocity of sound in ear. So there is the there is the considerable difference between actual value and the calculated value of velocity of sound in ear. So Newton's formula for velocity of sound in ear requires correction. But experimentally the velocity of sound in ear is found to be 332 meter per second. Thus, there is a considerable difference between actual value and the calculated value of velocity of sound in ear. So, Newton's formula for velocity of sound in ear requires correction. त्यसपछि आयो Laplace correction. लेखियो यो एउटै क्वेशनको त्यो ल्याप्लास सबै लेख्नु पर्छ के भनिस् सुजित यो न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्डको के ल्याप्लासको नि सबै देखाउनु पर्छ सबै लेख्नु पर्छ 4 मार्क्समा आउँछ नि त what के रे डिराइभ द न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड इन इयर एन्ड करेक्ट इट भन्छ करेक्सन पनि गर भन्छ त्यही भएर तिमीलाई लामो लाग्छ भने त्यो यो ल्याङ्ग्वेज त लेख्नै पर्छ अगाडिको छ नि न्युटन्समा सिधै भने हुन्छ के न्युटन्स एज्युम दैट द प्रोपागेसन अफ साउन्ड इन इयर इज आइसोथर्मल प्रोसेस भन अनि यो लेख लामो लाग्छ भने अनि फेरि ल्याप्लासलाई के भन्नु पर्यो अकॉर्डिङ टु ल्याप्लास द भेलोसिटी द प्रोपागेसन अफ साउन्ड इन इयर इज एडाबेटिक प्रोसेस भन मलाई अहिले त्यहाँ के भयो ब्र्याकेटमा लेखेको तिमीलाई लामो लाग्छ भने त्यो ब्र्याकेटको लेखेको हुन्छ मैले बुझाउनलाई त्यहाँ तिमीलाई बुझ्छौ पछि कन्फ्युज भयो नि बुझ्छौ भनेर त्यहाँ कसरी भयो त आइसोथर्मल भनेर मैले एडाबेटिकको यो ल्याप्लासको पनि लेख्छु कहाँसम्म लेख्छु एडाबेटिकको त्यही सर्टकट लेख्नु हुन्छ अकॉर्डिङ टु एडाबेटिक अकॉर्डिङ टु ल्याप्लास द भेलोसिटी द साउन्ड प्रोपागेसन इन इयर इज एडाबेटिक प्रोसेस भनेर यो भयो सर त्यो एयर पछि के हो कहाँ त्यो साउन्ड इन एयर पछि लास्टमा सो न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड इन इयर रिक्वायर्स करेक्सन यो बुझे छैन र यहाँ अगाडि लेखेको बोर्डमा नाइ सर त्यो लास्ट एयर पछि सो न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड इन इयर रिक्वायर्स करेक्सन है यो अलि त रिक्वायर्स करेक्सन मेट्रिकमा अब मैले यो लेखौ कि नै हुन्छ अब ल्याप्लास करेक्सन लेख त त्यसपछि ल्याप्लास करेक्सन ल्याप्लासले के भन्यो अकॉर्डिङ टु ल्याप्लास corrected Laplace corrected the formula by assuming
by assuming that the formation of compression and rarefaction is so quick or rapid is so quick that there is not enough time to exchange the heat between compression and rarefaction. Thus, the temperature of different region whenever compression remains different and so the propagation of sound in air is adiabatic process. Propagation of sound in air is adiabatic process. Laplace corrected the formula by assuming that the formation of compression and rarefaction is so quick that there is not enough time to exchange the heat between compression and rarefaction. Thus, the temperature of the different region remains different. Our temperature constant bhayo. And so the propagation of sound in air is adiabatic process. अब यसको पनि मैले ब्र्याकेटमा लेख्छु कहाँबाट भन्छु by assuming that हो यो यहाँदेखि हो यहाँसम्म सो समय यति मात्रै लेख्नु तिमीलाई टाइम छैन भने Laplace corrected the formula by assuming that the propagation of sound in air is adiabatic process. हो यसरी लेख्नु हुन्छ ठीक छ मैले यहाँ दिएको छु है त्यहाँ ब्र्याकेट तिमीलाई टाइम छैन यदि टाइम पुग्दैन भने यहाँदेखि यहाँसम्म नलेख्नु हुन्छ सीधै Laplace corrected the formula by assuming that the propagation of sound in air is adiabatic process. ठीक छ ठीक छ सर ठिक छ सर ल यो रफ गरौँ भयो कि नै यो सबै यो माथिको हेर्दिउँ है त अब the equation of adiabatic process is PV gamma is equal to constant, where gamma is equal to Cp by Cv is the ratio of molar heat capacities at constant pressure to that is the ratio of molar heat capacity at constant pressure to that of constant volume. यो त अगाडि लेखिसक्यो तिम्रो फर्मुलाइजमा पढिसक्यो ल on differentiating we get ल कति हुन्छ V gamma
मेरो भी र गामा एउटै हुन्छ नि मलाई नजुक्ति भी गामा यो सफिक्समा पावरमा भएको गामा है त्यो भी भोल्युम भी गामा dp प्लस गामा भी गामा माइनस 1 p गामा पनि प्लस p गामा है यहाँ p लाई फेरि कन्स्ट्यान्ट राख्नु पर्यो गामा भी गामा माइनस 1 अपॉन इन्टु dv इज इक्वल टु 0 और p गामा v गामा माइनस 1 dv is equal to minus v gamma dp और p gamma is equal to minus v gamma into dp upon v gamma minus 1 into dv ठीक छ यो गामा है फेरि हो p गामा यो p गामा इज इक्वल टु सबै त्यो उ मात्रै म्याथमेटिकल मात्रै हो अब हेर्नु त v गामा र v गामा काटिन्छ नि है तल यहाँ हैन हो हो सर म यो रफमा हेर्ने यो पर्दैन रफमा हेर्ने यहाँ रफमा यहाँ चाहिँ सिधै लेख्छु नि यहाँ v गामा यहाँ इन्टु dp छ अपन v गामा माइनस 1 यो धेरै धेरै लामो हुन्छ के त्यही भएर यहाँ म रफमा लेख्दैछु बुझ्नलाई तिमीहरूले हो v गामा इन्टु dp v गामा माइनस 1 भनेको v गामा इन्टु v माइनस 1 इन्टु dv हुन्छ यो र यो काट्यो भनेपछि v माइनस 1 इन्टु dv हुन्छ यसलाई सिधै मैले के लेखेँ dp अपन dv अपन v माइनस 1 भनेको तल आन्सर v लेख्न पाइयो हो यो रफमा है यो नलेख्ने हो रफमा लेखेको हुन्छ साइडमा भनेपछि सिधै मैले हेर्ने अब के लेखेँ नोटमा चाहिँ और p गामा इज इक्वल टु माइनस dp अपन v माइनस 1 इन्टु dv इज इक्वल टु माइनस dp अपन dv अपन v भनेपछि therefore p gamma is equal to bulk modulus भयो कति इक्वेसन हो यो ट्रिपल आई सर हाँ ट्रिपल आई क्या 3 हो इक्वेसन 3 हो सर हो ल ठीक छ यो भयो अहिले इक्वेसन कति थियो भेलोसिटी अफ साउन्ड इन एयर v इज इक्वल टु रुट अन्डर p उ चाहिँ कति थियो गामा p बाइ उ चाहिँ p बाइ रो देखाथे मैले यो छ सर v इज इक्वल ध्यान टु भा सर क्वेसन दिया चाहिँ नै ध्यान भा के त्यसो भए यसरी लेख्नु so therefore the velocity of sound in air is v is equal to velocity है फेरि v is equal to root under how b by rho को ठाउँमा के लेख्न पाइयो b by rho थियो हैन root under p gamma by rho अब हामीलाई थाहा छ p by rho को भ्यालु त कति निकाल्थ्यो अघि 280 हो root under gamma into gamma भनेको त्यो भ्यालु 1.4 हैन हो सर 1.4 for diatomic है डायटोमिक ग्यासको लागि यो त मलाई अगाडि पढिसक्यो